आम गठबन्धनको संयुक्त कार्यदलको बैठक आज बस्दै राष्ट्रिय सभाका लागि साझा उम्मेद्वार चयन प्रदेश सरकार गठन लगायत विषयमा छलफल हुने पटक पटक थपिएको मेलम्ची खानेपानी आयोजनाको निर्माण सम्पन्न हुन अझै छ महिना लाग्ने ठेकेदारको बाहनाबाजीसँगै काठमाडौँवासी धुल र धुवाँबाट आक्रान्त सिरियाको विद्रोही नियन्त्रित क्षेत्र दमास्कसमा रसायनिक आक्रमण प्रभावित क्षेत्रका बासिन्दामा श्वास प्रश्वास सम्बन्धी समस्या र जारी सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमी फाइनलमा आज एपिएफ र आयोजक सुदूरपश्चिम एघार बीस प्रतिस्पर्धा हुँदै नमस्कार कान्तिपुर डायरीका साथमा सहकर्मी लक्ष्मी र म पार्वता समाचार अब विस्तारमा राष्ट्रिय सभा निर्वाचनमा साझा उम्मेद्वार चयन प्रदेश सभा गठन लगायत विषयमा छलफल गर्न वाम एकता कार्यदलको बैठक आज बस्दैछ पार्टी एकीकरण र सरकार प्रक्रिया गठन प्रक्रियालाई सँगै लैजाने तयारी गरेका वाम गठबन्धन कार्यदलले आज राष्ट्रिय सभामा साझा उम्मेद्वार चयन र प्रदेशसभा गठनबारे छलफल गर्न लागेका हुन् कार्यदलको बैठक सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा अपराह तीन बजे बस्नेछ आजको बैठकले राष्ट्रिय सभा निर्वाचन र प्रदेश प्रदेशसभाबारे साझा धारणा तय गर्ने कार्यदल सदस्य एवं एमाले नेता सुभाष नेमङले जानकारी दिनुभयो यसअघि हिजो कार्यदल सदस्यले राष्ट्रिय सभा सदस्य निर्वाचन तयारी र प्रदेश सभा गठनबारे आ आफ्नो पार्टीमा आन्तरिक छलफल गरेका थिए एकता सम्बन्धी विषयमा भने थाइल्यान्डमा उपचाररत एमाले अध्यक्ष केपी शर्मा ओली स्वदेश फर्किएपछि मात्रै छलफल कार्यदल सदस्य नेुवाङले बताउनुभयो काठमाडौँ उपत्यकाको तिर्खा मेटाउने लक्ष्यले अघि बढाइएको मेलम्ची खानेपानी आयोजना निर्माण निर्धारित समयमै नसकिने सम्भावना बढ्दै गएको छ विक्रमसम्म दुई हजार पचपन्न कार्तिक तेइस गतेबाट सुरु गरिएको आयोजना सम्पन्न भएपछि काकाकुल काठमाडौँवासीले राहतको महसुस गर्ने अपेक्षामा आयोजनामा भएको ढिलाइले पुनः एकपटक तुषारापात गरिदिएको छ नयाँ वर्षको उपहार स्वरूप मेलम्चीको पानी उपत्यकामा खसाल्ने सपना बाँडेको आयोजनाले समय घर्किँदै गरेका बेला निर्माण सम्पन्न हुन अझै छ महिना कुर्नुपर्ने बताएको छ एक रिपोर्ट यसो त आयोजना अन्तर्गत पर्ने सत्ताइस दशमलव पाँच आठ किलोमिटर मध्ये अब चार सय बाह्र मिटर मात्रै खन्न बाँकी छ तर फिनिसिङ र हेडवर्क्सको कामका साथै सुरुङभित्र ढलान लगायत अन्य कामका लागि समय लाग्ने भएकाले पनि काममा ढिलाइ भएको हो मेलम्ची खानेपानी विकास समितिका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्त भौगोलिक जटिलताका कारण कामदारको सुरक्षामा सम्झौता गर्ने स्थिति नभएकाले फास्ट ट्र्याकमा काम गर्न नसकिएको बताउनुहुन्छ हाल दैनिक बढीमा तीन मिटर मात्रै सुरुङ खन्ने काम हुँदैछ यसअघि दैनिक सत्र मिटरसम्म खन्ने काम सुरु अहिले नै गर्न सक्यो भने अब होइन सम्भव देखिन्छ तर अब काम सुरु गर्न विभिन्न अब समस्या देखाएको छ जोडियो भने पानी चाहिँ आउँछ भन्ने अब काम चाहिँ गरिसक्यो भने होइन गर्ने भनेको छ अहिले छ छ त्यो अवस्था है लागि पहिले चाहिँ खन्न महिना सन् दुई हजार तेह्रको सेप्टेम्बरसम्म काम सक्ने गरी सन् दुई हजार नौमा सुरुङको ठेक्का लिएको चाइना रेलवेको काममा ढिला सुस्ती भएको भन्दै सन् दुई हजार बाह्रमा सम्झौता तोडिएको थियो त्यसै त सुरुङ निर्माणको काम इटलीको सिएमसी कम्पनीले गरिरहेको छ सुरुङको निकै जटिल मानिएको अम्बाथान ग्यालथुम खण्ड सम्पन्न भए पनि नरम चट्टान भएकै कारण बाँकी रहेको सुरुङ खन्न बढी समय लाग्ने देखिएको आयोजनाका इन्जिनियरहरू बताउँछन् अर्को तर्फ आयोजनाको ढिला सुस्तीको फाइदा उठाउँदै ठेकेदारले अनावश्यक जसका कारण मेलम्ची आयोजनाका लागि खनिएका मर्मत अलपत्र परेको छ पछिल्लो समय ठेकेदारहरूले चिसोको बाहनामा काम गर्न खोजेपछि नियामक निकाय खानेपानी तथा सरसफाई मन्त्रालयले खासै पहल गर्न सकेको छैन खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र यादव

चौदण्डीगढी नगरपालिका दुईमा ना दुई त बयानब्बे तिस नम्बरको ट्र्याक्टरबाट लडेर स्थानीय अठार वर्षीय सन्तोष खत्रीको मृत्यु भएको प्रहरीले जनाएको छ गम्भीर घाइते भएका उनको धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा गए राति मृत्यु भएको थियो यस्तै सुनसरीको इटहरी उपमहानगरपालिका चारमा को दुई त अडतिस छयानब्बे नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा चालक मोरङका सुन्दर मोरङको सुन्दर हरैचिया नगरपालिका छका एक्काइस वर्षीय दिलक कुमार चौधरीको मृत्यु भएको एक नम्बर प्रदेश प्रहरी कार्यालयले जनाएको छ युवा संसद नेपालको आयोजनामा काठमाडौँमा जारी अन्तर्राष्ट्रिय युवा सम्मेलन आज सकिँदैछ न्यायमूलक समाज दिगो विकास लोकतान्त्रिक शासन र युवा सरोकारका अन्य विषयमा सम्मेलन केन्द्रित छ सम्मेलनमा सार्क राष्ट्रसहित विभिन्न तेत्तीस देशका एक सय तीसजना युवा अभियन्ताको सहभागिता रहेको छ सम्मेलनमा युरोपियन युनियन तथा विभिन्न देशका कुटनीतिक व्यक्तिहरूको समेत सहभागिता छ सम्मेलनमा जलवायु परिवर्तन लोकतन्त्र र सुशासन सामाजिक उद्यमशीलता युवा सहभागिता र शान्तिको लागि सांस्कृतिक लगायत विषयमा छलफल भइरहेको आयोजकले जनाएको छ अलैँची खेतीमा देखिएका समस्या समाधान गर्दै बजार प्रवर्धनका लागि ठोस पहल नभएकोमा इलामका सरकारवाला चिन्तित देखिएका छन् रोगको प्रकोप बढे पनि निधानको भरपर्दो उपाय नहुनु बजार निश्चितता नहुनु दक्ष प्राविधिकको अभाव आवश्यकता अनुसार प्रविधिको विकास नहुनु जस्ता कारण अलैँचीमा निर्भर भएकालाई समस्या परेको हो वार्षिक पाँच अर्ब हाराहारी विदेशी रुपियाँ भित्र्याउँदै आएको अलैँचीबाट अझ धेरै आमदानी गर्न सकिने सम्भावना रहे पनि त्यो भने हुन सकेको सरकारवालाको गुनासो छ रोगको प्रकोप बढ्दै गए पनि समाधान हुन नसक्दा कृषकहरू थप मारमा परेका छन् बयालिस जिल्लामा फैलिएको अलैँची खेतीको प्रवर्धनका लागि एउटा मात्र अलैँची विकास केन्द्र क्रियाशील छ हरेक स्थानीय तहमा अलैँची प्राविधिक राखिनुपर्ने अलैँचीको विकासका लागि छुट्टै बोर्ड गठन गरिनुपर्ने जस्ता विषय पनि बहसमा उठेका छन् कान्तिपुर डायरीमा अब ब्रेकको कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग सिरियाको विद्रोही नियन्त्रित राजधानी दमास्कसको बाहिरी क्षेत्रमा रासायनिक आक्रमण भएको छ दैनिक जसो बम आक्रमण भइरहने पूर्वी गोर पूर्वी गुटा क्षेत्रमा विद्रोही विरुद्ध मिसाइल प्रहार गरिएको केही क्षेत्रमा क्लोरिन ग्यास प्रहार भएको बीबीसीले उल्लेख गरेको छ ग्यासका कारण सो क्षेत्रका केही सर्वसाधारणमा श्वास प्रश्वासको समस्या देखिएको उपचारमा संलग्न स्वास्थ्य कर्मीले जनाएका छन् संयुक्त राष्ट्रसङ्घले युद्धमा राजसायनिक आक्रमणलाई प्रतिबन्ध लगाउँदै आए पनि सिरियामा गृह युद्ध सुरु भए सरकारी पक्षले नै रासायनिक आक्रमण भएको आरोप लाग्ने गरेको छ यद्यपि सरकारी पक्षले पनि आफूहरूले रासायनिक हतियार प्रयोग नगरेको दावी गर्दै आएका छन् सन् दुई हजार रुस समर्थित सरकारी सेनाले क्षेत्रमा घेराबन्दी गर्दा चार लाख मानिस रहेका छन् यो महिनाको सुरुवातदेखि नै सो क्षेत्रमा मिसाइल र हवाई आक्रमण तीव्र हुँदा पचासी जना मारिएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ अमेरिकाको हवाई प्रान्तमा मिसाइल आक्रमण सम्बन्धी गलत सन्देश प्रवाह हुँदा स्थानीयमा त्रास फैलिएको छ मोबाइलमा एकाएक प्रवाह भएको सन्देशमा ब्यालेस्टिक मिसाइल आक्रमण हुन लागेकाले घरबाट बाहिर ननिस्कन र बाहिर भए पनि सुरक्षित रहन सचेत गराइएको थियो सन्देश प्रवाह भएसँगै सर्वसाधारणमा त्रास फैलिएको बीबीसीले उल्लेख गरेको छ टेलिभिजन रेडियोले पनि घरभित्रै बस्ने सन्देश दिँदै आफ्ना प्रसारणहरू बन्द गरेका थिए तर केही बेरमै सो सन्देश गलत भनी पुष्टि भएको थियो सो तै हवाई राज्यका गवर्नर डेभिड इगोईले एकजना कर्मचारीले आफ्नो काम सकिने बेला गलत बटन थी, थिचेकाले गलत सूचना गएको भन्दै माफी मागेका थिए यसबारे सरकारले अनुसन्धान थाल्ने अमेरिकी सञ्चार माध्यमले उल्लेख गरेका छन् अब खेल प्रसङ्ग धनगढीमा जारी सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनलमा आज एपिएफ क्लब र आयोजक सुदूरपश्चिम एघार बीच प्रतिस्पर्धा हुँदैछ खेल स्थानीय रङ्गशालामा अपराह दुई बजेपछि हुनेछ आजको खेलको विजेताले उपाधिका लागि भोलि त्रिभुवन आर्मीसँग प्रतिस्पर्धा गर्नेछ यसै हिजो भएको खेलमा त्रिभुवन आर्मीले डिफेन्डिङ च्याम्पियन लक्ष्मी हुन्डाई मनाङ मर्स्याङदी क्लबलाई तीन एकले पराजित गर्दै फाइनल प्रवेश गरेको हो प्रतियोगिताको दि� विजेताले एघार लाख एघार हजार रुपियाँ नगद हात पार्नेछ घरेलु नट नकआउट प्रतियोगितामा मोप दिन लागि यो सर्वाधिक धनराशि हो उपले पाँच लाख पचपन्न रुपियाँ प्राप्त गर्नेछ वाम गठबन्धनको संयुक्त कार्यदलको बैठक का आज बस्दै राष्ट्रिय सभाका लागि साझा उम्मेद्वार चयन प्रदेश सरकार गठन लगायत विषयमा छलफल हुने पटक पटक म्याच थपिएको मेलम्ची खानेपानी आयोजनाको निर्माण सम्पन्न हुन अझै छ महिना लाग्ने ठेकेदारको बाहनाबाजीसँगै काठमाडौँवासी धुलो र धुवाँबाट आक्रान्त धुवाबाट क्षेत्र मास्कसमा रासायनिक आक्रमण प्रभावित क्षेत्रका बासिन्दामा श्वास प्रश्वास सम्बन्धी समस्या र धनगढ़ीमा जारी सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमी फाइनलमा आज एपिएफ र आयोजक सुदूरपश्चिम एघार बीच प्रतिस्पर्धा हुँदै हवस् त यिनै प्रसङ्गसँग कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ एक बजी हामी डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुनेछौँ अहिलेलाई सहकर्मी लक्ष्मी र म पार्वत आज्ञा माग्छौँ नमस्कार